तस्बिरै छ लाला म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर ढिला भयो के हामी बाटो त मारा छ हौ ए हो हैन नझर्ने लाने हो पानको पात जसरी हेर्ने हेर्नु यहाँ बाटो चाहिँ राम्रोसँग हेर्नु होला है साथीहरू कस्तो खातो रहेछ बाटो हेरौँ न ल ल So what's up guys, this is part 2. So now we are at Gorkha Jagat ward number 3 Chumnuri rural municipality. So now we are returning home and we are very tired. My god, huh? Yeah, we are back to Dhostai rural municipality from Chumnuri, and I'm very tired, and I can't imagine how road was bad. So what excited? No excited. I'm not excited. Already tired. So okay guys, अब चाहिँ हामी बाटोमा भेट्छौँ है त अनि आजको दिनहरू एकदमै रमाइलो अनि मेमोरेबल पनि भयो लङ टुर पनि भनौँ हैन लङ टुर जस्तो लाग्यो हामीलाई चाहिँ किन भन्दाखेरि धेरै नै हामीले हैन त्यस्तो हैन हामीले चाहिँ पुरै इन्जोयका साथ आयौँ हैन फास्ट कति पनि फास्ट त्यही त रमाइलो भयो है अनि एकदमै रमाइलो भयो ठाउँहरू पनि नयाँ नौलो ठाउँहरू देख्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ के अनि त्यही कारण आज हामी धेरै नै खुसी छौँ अनि लास्टै थकित पनि भइरहेछ भोलि चाहिँ अलि अफिस जान पनि अलि गाह्रो होला जस्तो मलाई लागिरहेछ तर इट्स ओके कुन बाटो जाने भन्ने मात्र यार के हो पुरै फाल्छ त कसैले सोधे ढिला भयो के हामी अब नेक्स्ट टाइम बस्दै गराउने ल है दाजु ढिलो भयो नि त हामी फर्किने पर्छ बाटोहरू धेरै नराम्रो छ अनि त्यसपछि अँध्यारो पर्यो रात परेपछि चाहिँ गाह्रो हुन्छ साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आऊ न कस्तो दामी स्वर छ मेरो है यो भन्दा नि यो गीतमा चाहिँ सुर हुन्छ कि कसैले खोजे कसैले खोजे बसैसरै भनिदिउँला बुङ बुङ सो गाइज अहिलेसम्म चाहिँ हामी चुम्नुब्री गाउँपालिकामा छौँ सो मलाई मेरो फर्स्ट टाइम चाहिँ एकदमै रमाइलो भयो राम्रो लाग्यो ठाउँहरू अनि पुरै सपना जस्तो भइरहेछ क्या फर्किन त मन थिएन तर के गर्नु फर्किनु पर्ने बाध्यता भएको कारणले चाहिँ हामी फर्किँदैछौँ नेक्स्ट टाइम चाहिँ हामी माथि यो जगतभन्दा नि माथि जाने प्लान बनाउने छौँ होइन अनि त्यही प्लानलाई चाहिँ हामी बिस्तारै पनि हामी कार्यान्वयनमा लानेछौँ त्यही हो अनि अहिले म देखाउँछु धार्चे र यो चुम्नुरीको सिमाना चाहिँ सो मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ खासै राम्रो देखाउन पाएन होइन तर अब चाहिँ म देखाउनेवाला छु कुन चाहिँ होइन यो पुल होइन यो पुलले होइन छुटाउने
सो यो पुलभन्दा पारिको चाहिँ हाम्रो धार्चे गाउँपालिका पऱ्यो भने यो पुलभन्दा यता चाहिँ चुम्नुब्री गाउँपालिका पऱ्यो। सो हामी चाहिँ अहिले चुम्नुब्री गाउँपालिकालाई बाई बाई भन्दै हामी धार्चे गाउँपालिकातिर लागिसकेका छौँ है साथीहरू। अनि मलाई वाक्क दिक्क लागिरहेछ त्यो बाटो सम्झेर होइन, अलिकति छेउ पनि लागिरहेछ कि त्यो बिहानै पुरै थाकिसक्यो नि त बाटोले। रिको मायाले मायाले थाहा छैन, बाटो त मारा छ हौ। यो बाटो चाहिँ लगभग 1 महिना अगाडि खुलेको हुनाले चाहिँ अहिले यस्तो नराम्रो भएको हो बाटो। अर्को वर्ष चाहिँ योभन्दा एकदम राम्रो हुने आश छ होइन हामीलाई चाहिँ। अनि नेक्स्ट टाइम पनि आउनु छ फेरि हामीलाई। है रसर ओ माई गड बाटो आया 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 अझ सुरुको दिनमा त यो भन्दा नराम्रो थियो होला है बाटो है। अस्ति त कहाँ ढुङ्गे हाम्रो टायर काटेर त नि त्यही त माया 2 दिनको मरी आज यो अवस्थामा रहेको छ। तपाईँ के भन्नुहुन्छ यसको बारेमा? म यसको बारेमा धेरै नै भन्न चाहन्छु। किन हामी हो अघि यही हो फोटो खिचेको। यहाँ देख्न सक्नुहुन्छ यो यारु बगरको पुल चाहिँ कुनै बेला धेरै नै आउने पुल अहिले युजलेस हुन थालेको छ होइन। तर पछि यो अब यो पहिरोहरू गइहाल्यो भने चाहिँ फेरि युज आउन सक्छ। अनि खास मेन कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो मोटर गाडी भयो भने त्यो पारिको चाहिँ हाम्रो ट्रेकिङ रुट है। सो ओके यहाँ चाहिँ झर्नुपर्छ होला राजसर होइन, बाटो धेरै नै धोस्दै छ। पाउँछ हुन्छ जाने हो होइन नझर्ने लाने हो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्ती बाटो के हो परिलाई रुवाई खायौ तिमी यस्तो त म इजी लगिदिन्छु नि त। मान्छेलाई डेन्जर फालिरहेको छ अरे घोडा चढ्यो कि बाइक चढ्यो अरे जाम जाम मुनि उदा मुनि जाम। हो माई गड यहाँ अलि गाह्रो रहेछ अलि गाह्रो रहेछ। ओइ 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 हट कसम गाइज यस्तो बाटोमा नि हिँड्न थाल्यो भने चाहिँ बाइकले धेरै हजारवटा झार्छ, बाइकले चाहिँ हजार झार्छ होइन। 10वटा हात्ती अथवा लगभग 20वटा हात्ती पनि झार्न पछि पर्दैन।
यस्तो बाइकमा यस्तो बाटोमा हिँडिरह्यो भने देख्न सक्नुहुन्छ हाउ वाज द डेन्जरस रोड एन्ड एक्सट्रिम अफ रोड भनौँ न यसलाई थाक्यो एकछिन हिँड्दामै हुट हुट आया यस्तो त म खुट्टा सेमी अफरोड क्रस गरिसकेको छौँ अब फाइनल अफरोड चाहिँ आउनै बाँकी छ होइन थाकिसक्यो यतिको बाटोमा हिँड्दा पनि अनि हामीले चाहिँ सरहरू चाहिँ पछाडि छोडिसकेका छौँ त्यही हो यस्तो बाटोमा डबल लोड चाहिँ अलिकति प्रोफेसनल राइडरले चलाउन सक्छ अनि त्यसमाथि हाम्रो बाइकको सक चाहिँ अलिकति हार्ड भएको कारणले चाहिँ अलिक कम धेरै उफार्ने भएको कारणले चाहिँ यसमा चाहिँ अलिक गाह्रो पर्ने भएकोले हामीले उहाँहरूले ल्याउन अलिकति गाह्रो भयो नमस्ते अङ्कल नमस्ते ल ठिक छ होइन हामी जाने माछा खोला जाने माछा खोला है ल जसरी हेऱ्यो नि हेर्नु यहाँ बाटो चाहिँ राम्रोसँग हेर्नु होला है साथीहरू कस्तो खाँदो रहेछ बाटो हेरौँ न है एक गियर चढ बाबु चढ यस्तो एक गियर पनि चढेन भने त म यो बाइकै फालिदिन्छु कि यहीँ खोलामा फालि हिँडिदिन्छु फेरि बुढी गण्डकी ओ right so this is the way खासै गाह्रो त छैन बाटो है साथीहरू अलिकति ढुङ्गा भएको कारणले चाहिँ हामी अलिकति डर भयानक जस्तो देखेको हो यो बाटो पर्दैन यहाँ अलिकति छुन्छ कि भन्ने हो क्या गाइज हेरौँ न बाटो छ बाटो कहाँ छ बाटो खोइ ए यहाँ रहेछ नि त हेरौँ त योलाई भन्छ बाटो है त्यो पिच रोडलाई के बाटो भन्ने यो हो नि त असली बाटो भनेको त कति मजा आउँछ यस्तोमा कुदाउन एक मिस्टेक गेम फिनिस भने जस्तो हुन्छ यहाँ नि ओर्लिनु पर्ने जरुरत चाहिँ खासै अहिलेसम्म देखेको छैन पर्छ अघि हामी लडेको ठाउँमा जुन हामी माथि ओर्लिनै नसकेको ठाउँमा चाहिँ हामी जसरी पनि त्यहाँ चाहिँ ओर्लिनु पर्ने हुन्छ त्यस कारणले मैले अहिले नै तपाईँहरूलाई सूचना दिइसकेको छु बाटो भनेको यस्तो हो क्या खास हुनुपर्ने नमस्कार स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा म तपाईँहरूको हँसेली रसेली एमएम गुरुङ केबी ओलीको जस्तो बोल्दो रहेछ त बबाल बुझ्ने भयो हजुर सो ल हामी चाहिँ अहिले फर्केर दोभानमा आइपुग्यौँ तर जाँदा भन्दाखेरि चाहिँ हामीलाई आउन चाहिँ एकदमै नजिकै लाग्यो रुँदै कलिलो चिउसुकोस ए कन्ट्रोल गर्दै बाबु भैया सक्यो लाउँदिनमा मायाको
अर्थ बुझिसके आँसु आँसु छर्दिन म मलाई पुगिसक्यो माया लाउँदिन म रुवाको अर्थ बुझिसके रोकमा साथीहरू अब ल सररा बाले फरारा राम्रो रहेछ त अघि बिहान कसरी चिप्ले त हामी रुन मलाई पुगिसक्यो लुदिन म सके ओए वर्स्ट समाइदिनु अब मिल्दैन नि त होइन पछाडि आउनु समाउने के तान्ने होइन समाउने मात्र बिस्तारै है दुई हाले समाउनु न अब त फाल्दैन नि त उता होइन पछाडि बस्नु माई गड ल भाइ छोड्दिन ल खिचाइ बब्बालै भइरहेछ बब्बाल बन्दीपुरैमा भेटियो सान्नानी बन्दीपुरैमा ल नाचौँ बन्दीपुरैमा दिस इज द ह्याप्पिनेस होइन त्यस्तै हो गाइज बाइक भन्ने चिज त्यस्तै बन्छ सहन्छ यस्तो ह्याप्पिनेसहरू एकदम कमै मात्र आउँछ तिम्रो तस्बिरै छ लाला म घुम्दै आगो यो नौलो ठाउँमा मायालाई देखेर म घुम्दै आगो यो नौलो ठाउँमा मायालाई देखेर मलाई त्यो डाँडा खोलेर सम्झनामा तिम्रो तस्बिरै छ लाला सम्झनामा तिम्रो तस्बिरै छ लाला सम्झनामा तिम्रो ल लास्टमा अनि के भन्नुहुन्छ लास्टमा हामी आज धार्चे गाउँपालिकाबाट माथि जुम्नुपी गाउँपालिकासम्म जाँदाखेरि अति रमाइलो भयो बाटोहरूको अनुगमन पनि गरियो बाटो राम्रो नराम्रो राम्रो पक्ष नराम्रो पक्ष सबै हेरियो हामीले चाहिँ र एक दुई ठाउँमा अलिकति अवरोध भएको कारणले गर्दाखेरि हामीलाई पनि गाह्रो एकदमै महसुस भयो र त्यति मात्र नभएर अहिले चाहिँ हामी यो धार्चे
धार्चे गाउँपालिकाको वार्ड नम्बर 3 यो तातो पानीमा छौँ आदरणीय दर्शकहरू र यतिखेर चाहिँ हामी तातो पानीमा छौँ र हाम्रो साथीहरू पनि सबैजना आइसक्नु भएको छ र आजको दिन एकदमै रमाइलो र यो भनेको नसोचेको हो हामी भनेको चाहिँ अनफर्चुनेटली हो यो भनेको चाहिँ होइन अनफर्चुनेटली ट्राभल हो हामी भनेको चाहिँ हामी घुम्न आउने भने पनि सोचेको थिएन र हामी काशीगाउँ जाने भनेर सोचिरहेको थियौँ तर केटाहरूले होइन काशीगाउँ किन जाने त्यो एकदमै लामो बाटो हो त्यसले गर्दाखेरि हामी जगत गएको छैन उता सल्लेरीतिर गएको छैन त्यही भएर सल्लेरी जाउँ भनेर हामी यो गोर्खा नगरपालिकाको हाम्रो